राम्रो काम गर्ने अवसर पाएको छौँ र मलाई गर्व लागेको छ कि म यो टिमसँग जोडिएर केही कामहरू गर्ने अवसर पाएको छु विगतदेखि र प्रदीप भट्टराई र महासञ्चारको सम्बन्ध 20 वर्ष अगाडिदेखिको सम्बन्ध भइसकेको छ र कहिलेकाहीँ प्रदीप भट्टराईलाई म प्रदीप आचार्य भन्नु कि जस्तो पनि लाग्छ प्रदीप श्रेष्ठ भन्नु कि जस्तो पनि लाग्छ किनभनेदेखि म महासञ्चारको छोरा हो र महासञ्चारसँग धेरै सहकार्य गरेको र एउटा हामीसँग एउटा भिन्दै नाता छ र नेपालको अहिलेको परिवेशमा जल्दो बल्दो र हात हालेदेखि कहिले पनि खाली हात फर्किन नपर्ने एउटा सफल नेतृत्व प्रदान गर्न सक्ने प्रदीप भट्टराई लेखन निर्देशन त्यत्तिकै सबल धेरै सिक्यो हामी सिकेका छौँ प्रत्यक्ष छ मजाले सुरुदेखि लास्टसम्म खोजेकै थिएन पुरा बगाएको थिएन हजुर जेल खेल्नु पनि सक्छ जे खेल्नु पाउँछ धेरै नेगेटिभ खेलेको थियो नेगेटिभ भए पनि पोजिटिभ पनि सक्दैथ्यो बाजुहरू नेगेटिभ खेलेको होइन त्यसमा चाहिँ अहिले फरक नेगेटिभ छ